नमस्कार कार्यक्रम स्वास्थ्य सन्देशमा यहाँलाई हार्दिक स्वागत छ कार्यक्रमको साथमा छु म तेजेन्द्र केसी आज हाम्रो अतिथि हुनुहुन्छ मकालु स्वास्थ्य उपचार केन्द्र बुटवलमा कार्यरत अल नेपाल चिकित्सक होमियोप्याथिक चिकित्सा संघ प्रदेश नम्बर 5 के सहसचिव होमियोप्याथिक जुना थापा यहाँलाई हार्दिक स्वागत छ कार्यक्रममा धन्यवाद कार्यक्रमको सुरुवात गरौँ जुना थापा ज्यू खासगरी अहिले एलोप्याथिक र आयुर्वेदिक उपचार गरिरहेका हाम्रा दर्शकहरूलाई तपाईँ भनिदिनुहोस् यो होमियोप्याथिक उपचार विधि कस्तो के हो यो चाहिँ होमियोप्याथी चिकित्सा पद्धति चाहिँ जर्मनदेखि सुरु भएको चिकित्सा पद्धति हो अनि यो होमियोप्याथीको शाब्दिक अर्थ हुन्छ होमे मिन सिमिलर अथवा सामान र प्याथी भन्नाले सफरिङ अथवा लक्षण अथवा रोग भन्ने हुन्छ अनि यो होमियोप्याथी चिकित्सा पद्धति चाहिँ कस्तो छ भन्दा सामानले सामानलाई हटाउँछ भन्ने तथ्ययुक्त वैज्ञानिक आधारमा रहेर प्रतिपादित भएका कारण अरू सबै खाले चिकित्सा पद्धतिभन्दा चाहिँ आफ्नो छुट्टै पहिचान छुट्टै बनाउन सफल भएको चिकित्सा पद्धति पनि हो अनि यो होमियोप्याथी चिकित्सा पद्धति चाहिँ एकदमै सरल सुलभ र इफेक्टिभ चिकित्सा विज्ञान हो जस्तो अहिले डब्लुएचओ विश्व स्वास्थ्य सङ्गठनले विश्वको दोस्रो चिकित्साका रूपमा प्रतिपादित गरेर स्वीकार गरिसकेको चिकित्सा पद्धति पनि हो होमियोप्याथी चिकित्सा पद्धति यो होमियोप्याथी चिकित्सा पद्धतिलाई चाहिँ के भनिन्छ भन्दा वैकल्पिक चिकित्साको पहिलो प्याथीका रूपमा पनि लिने गरिन्छ कि तर यसको अलिकति इतिहास र खास गरी नेपालमा यसको प्रवेश र यसको नेपालको अहिलेको अवस्था के छ हजुर यो चाहिँ सुरु भएको चाहिँ अन्तर्राष्ट्रिय जुन जर्मनदेखि सुरु भएको 1796 जर्मनमा सुरु भएर अनि यो चाहिँ के अरे हुन्छ नि हेनिमन डाक्टर स्यामुल हेनिमन चाहिँ होमियोप्याथीको डक्टर हुनुभन्दा पहिला चाहिँ एलोप्याथीको फिजिसियन हुनुहुन्थ्यो क्या गभर्मेन्टको चिकित्सक हुनुहुन्थ्यो उहाँले लामो खोज अनुसन्धानपछि होमियोप्याथीको प्रतिपादित उजागर गर्नुभएको हो यो चिकित्सा पद्धति चाहिँ नेपालमा चाहिँ 2004 सालमा राणा शासनकालमा भित्रिएको चिकित्सा पद्धति हो राणा शासनकालसम्म भित्रिएपछि पनि अहिले पनि मान्छेहरू यो अलिअलि अलमल देखिन्छ हजुर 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 एकदमै यसको कारण चाहिँ के यो आफैमा त्यति प्रभावकारी हुन नसकेको कि अथवा जनमानसमा यहाँहरू जस्तो जुन क्षेत्रमा लाग्नुभएको छ यहाँहरूले बुझाउन नसकेको के हो यो कस्तो छ भन्दा यो चाहिँ पद्धति त्यति नराम्रो होइन यो चिकित्सा पद्धति एकदमै राम्रो छ नेपालमा मात्रै यस्तो राम्रो त तपाईँहरूले भन्नुभयो तर तपाईँहरूले बुझाउन नसकेको होइन बुझाउन नसकेको भन्दा पनि यो चाहिँ कस्तो छ भन्दा सरकारी स्तरबाट नै जस्तो अन्य उपचार पद्धति छ नि त्यो उपचार पद्धतिलाई र होमियोप्याथी उपचार पद्धतिलाई चाहिँ एकरूपता नदिएको कारणले गर्दा फेरि जस्तो ओझेलमा परे जस्तो छ कि तर 2004 सालबाट भित्रिए पनि त्यति बेला 2004 सालदेखि अहिलेको अन्तराल लगभग 72-73 वर्षसम्म आउँदा पनि यो सरकारी अस्पताल अवस्थामा हेर्दाखेरि एउटा मात्रै हस्पिटल छ कि त्यसले गर्दा सरकारी क्षेत्रबाट नै पछाडि परेका कारणले गर्दा फेरि यो अलि अगाडि जान नसकेको जस्तो अरू उपचार पद्धतिलाई जस्तो एकरूपता दिन नसकेका कारणले गर्दा त्यति अगाडि जान नसकेको हो उपचार पद्धति एकदमै राम्रो छ अब हाम्रै छिमेकी देश भारतको कुरा गर्दा पनि कस्तो छ भन्दा राष्ट्रपति भवनमा शुद्ध के अरे होमियोप्याथीको क्लिनिकहरू छन् कि जस्तो अहिलेको मोदी सरकारले पनि अब आर्मीहरूको क्याम्पहरूमा शुद्ध होमियोप्याथीको क्लिनिकहरू सुरु गरिसकेको छ अरू देशमा एकदमै राम्रो छ तर नेपालमा चाहिँ जस्तो अरू देशको तुलनामा नेपालमा चाहिँ त्यति राम्रोसँग विकसित गर्न चाहिँ अब सरकारी स्तरबाट नै भएन यहाँ चाहिँ यो अल नेपाल होमियोप्याथी चिकित्सा सङ्घ प्रदेश नम्बर 5 को सहसचिव यो प्रदेश नम्बर 5 होमियोप्याथीका क्लिनिक अथवा यसको मेन पावर चिकित्सकहरू कति हुनुहुन्छ के छ अवस्था कस्तो छ भन्दा यो प्रदेश नम्बर 5 चाहिँ लगभग स्वास्थ्य कर्मीको कुरा गर्ने हो भने चाहिँ 70-75 चाहिँ स्वास्थ्य कर्मी होमियोप्याथीसँग रिलेटेड स्वास्थ्य कर्मीहरू हुनुहुन्छ अनि स्वास्थ्य केन्द्रहरू हस्पिटलहरूदेखि लिएर क्लिनिक फार्मेसीहरू चाहिँ लगभग 60-62 जति छन् यो प्रदेश नम्बर 5 मात्र अब यो खास गरी होमियोप्याथी उपचार चिकित्सा पद्धतिमा अहिले यहाँहरूको ट्रेनमा कस्ता कस्ता खालका रोगीहरू बढी आएको छन् जस्तै अलि दीर्घ रोगी अथवा सर्ने खालका रोगीहरू कस्तो रोगीहरू अलि बढी यहाँहरूकोमा आएका छन् कस्तो छ भन्दा यो होमियोप्याथी चिकित्सा पद्धतिमा चाहिँ नन सर्जिकल डिजिजहरूको उपचार बढी हुने हुनाले तत्काल इमर्जेन्सीमा अपरेसन गर्नुपर्ने बाहेकका केसहरू
हुन्छ नि त्यो अन्य उपचार के अरे रोगहरू चाहिँ एकदमै राम्रो छ. जस्तै रुमाटोइड आर्थराइटिजहरूमा, स्किन डिजिजहरूमा, सोरासिस, एक्जिमा, वार्सहरूमा एकदमै राम्रो छ. जस्तो पुराना अब खोकी, ग्यास्ट्राइटिसहरू अनि अन्य दीर्घकालीन रोगहरूमा चाहिँ एकदमै राम्रो छ. त्यही हो, नहुने भनेको चाहिँ जस्ट तत्काल अपरेसन गर्नुपर्ने केसहरू मात्रै हो. नै भने अरू रोगमा यो औषधि भनेको चाहिँ जस्ट ओरल्ली हुने हुनाले, चिरफार नहुने हुनाले यो चिकित्सा पद्धतिमा चाहिँ त्यसले गर्दा चाहिँ त्यो चिरफार बिनाका रोगहरू हुन्छन् नि उपचार गर्ने रोगहरू, तिनीहरू चाहिँ एकदमै इफेक्टिभ छ होमियोप्याथी चिकित्सा पद्धति. के रोगहरू अलि बढी आएको छ अहिले होमियोप्याथी चिकित्सा पद्धतिमा उपचार गराउने बढी आउने बिरामी चाहिँ नसाका रोगहरू, पुराना अब खोकी, पिनासहरू, ग्यास्ट्रिकहरू, पाइल्सका रोगीहरू, अब पक्षघात प्यारालाइसिसमा पनि होमियोप्याथीको एकदमै लगाव बढ्दो छ. अब त्यही हो, अपरेसन गर्नुपर्ने बाहेकका केसहरू लगभग होमियोप्याथीमा राम्रो रिजल्ट पनि भएका कारणले गर्दा लगाव पनि तिनी रोग दीर्घकालीन रोगहरूमा चाहिँ एकदमै राम्रो छ. भनेको यहाँहरूले उपकरण प्रयोग गरेर, औषधि प्रयोग गरेर दुवैको संयोजन सहित यो उपचार पद्धति हुन्छ. कस्तो उपकरण भन्नाले उपकरणै प्रयोग गरिँदैन कि कस्तो औषधि, जस्ट ओरल औषधि गुणबाट नै के अरे रोगको निदान गरिने हो. जस्तो हाम्रो त्यो चिरफार हुने त्यस्तो भन्ने चाहिँ हुँदैन होमियोप्याथीमा चाहिँ. यो होमियोप्याथी अलि जस्तो एलोप्याथिक र आयुर्वेदिक भन्दा अलि लामो समयसम्म प्रयोग गर्नुपर्ने र अलि कस्ट मूल्यको हिसाबले पनि अलि बढी भयो कि भन्ने गुनासो पनि कतिपय अवस्थामा आउँछ. यहाँको बुझाइमा के खास? त्यो चाहिँ तपाईँले एकदम राम्रो क्वेसन उठाउनु भयो. जुन त्यो तपाईँहरूले बुझ्नु भएको छ अलि लामो समयसम्म गर्ने भन्ने जुन जनमानसको बुझाइ छ नि, यो चाहिँ बिल्कुलै के अरे त्यस्तो भन्ने चाहिँ हुँदैन. किन हुँदैन भन्दा रोगहरू एउटै किसिमका रोगहरू हुँदैनन्. रोगहरू बेसिकल्ली दुई प्रकारका हुन्छन्, एउटा एक्युट हुन्छ, एउटा क्रोनिक हुन्छ. एक्युटको तुलनामा क्रोनिकलाई केही समय लाग्ने हो, तर लाइफलङै खानुपर्ने लामोसम्म समय औषधि चलाउनु पर्ने भन्ने होमियोप्याथीमा चाहिँ छैन. जस्तो प्रिभ्यालेन्ट बाइल एलोप्याथी छ, एलोप्याथीकै कुरा गरौँ न. जस्तो एलोप्याथीले जस्तो रुगा खोकीलाई विथिन आवर अथवा एक दुई दिनमा निको गर्न सक्छ, त्यस्तै अब हुन्छ नि दीर्घकालीन रोगहरू, रिमाइटेड आर्थराइटिसहरू, स्किन डिजिजहरू उहाँहरूले दुई तिन दिनमै रिजल्ट दिन त सक्नुहुन्न नि. होमियोप्याथीमा मात्र होइन अन्य उपचार पद्धतिमा पनि त्यो के अरे अलि लामो समय त एक्युटको तुलनामा क्रोनिकलाई केही समय लाग्ने हो. यो चाहिँ कस्तो हुन्छ भन्दा उपचार पद्धति लामो गर्नुपर्ने भन्दा पनि डिपेन्ड्स अन दि पेसेन्ट एन्ड डिपेन्ड्स अन दि डिजिज. यो कस्तो हुन्छ भन्दा रोग के हो र रोगी व्यक्ति कस्तो छ त्यसमा पनि डिपेन्ड पर्छ. अब रोग एक्युट हो कि क्रोनिक हो, अब रोगी व्यक्तिमा पनि भर पर्छ भन्नुको अर्थ चाहिँ कस्तो छ भन्दा, जुन अब दुईजना व्यक्ति हुनुहुन्छ रोग चाहिँ एउटै छ, तर उहाँको कस्तो हुन्छ भन्दा उहाँलाई उपचार गरिसकेपछि जति दिनमा उहाँलाई निको हुन्छ तिनै दिन अर्को व्यक्तिलाई निको हुन्छ भन्ने पनि छैन. त्यो चाहिँ केमा भर पर्छ भन्दा व्यक्तिको प्रतिरोधात्मक क्षमतामा डिपेन्ड पर्छ कि रोगी व्यक्ति कस्तो छ त्यसमा डिपेन्ड पर्ने. होला उदाहरणकै कुरा गर्दा पनि हामी अब हुन्छ नि एक्सटर्नली काटेकै घाउको कुरा गरौँ न. अब एक्सटर्नली काटेको घाउको कुरा गर्दा फेरि अब जुन ठाउँमा तपाईँलाई काटेको छ त्यही ठाउँमा मलाई पनि काटेको छ, तर जति दिनमा त्यो घाउ तपाईँलाई निको हुन्छ त्यति दिनमा मलाई नै निको हुन्छ भन्ने त छैन नि. त्यसले गर्दाखेरि त्यो अब रोगी व्यक्तिमा पनि डिपेन्ड पर्ने हो, अब रोगमा पनि डिपेन्ड पर्ने भयो. अब कस्तो छ भन्दा यो चाहिँ होमियोप्याथीमा उपचार गराउने क्रममा चाहिँ कस्तो हुन्छ भन्दा पहिलोचोटि उपचार गर्न हुन्छ नि त्यही रोग लिएर सुरुमै होमियोप्याथीको औषधि उपचार गर्न आउनुभएको व्यक्ति र अन्य उपचारहरू अगालेर हुन्छ नि अन्य उपचार पद्धतिहरू प्रयोगमा ल्याइसकेपछि आउने व्यक्तिमा चाहिँ त्यसमा नै डिपेन्ड पर्छ. कस्तो हुन्छ भन्दा सुरुमा आउने व्यक्तिमा होमियोप्याथीले छिट्टो रिजल्ट देखाउँछ भने जुन केमिकल औषधिहरू अन्य उपचार पद्धतिहरू अगालेर आइसकेको व्यक्तिलाई चाहिँ केही समय लाग्ने हो. जस्तो अब मूल्यको कुरामा चाहिँ कस्तो छ भन्दा अब होमियोपाथीमा केही कस्टली हुन्छ भन्ने कुरा चाहिँ यो चाहिँ बिल्कुलै हामी चाहिँ अब एक्सेप्ट गर्न सक्दैनौँ, किनकि सबैभन्दा सस्तो सुलभप्याथी भनेकै होमियोप्याथी चिकित्सा पद्धति हो. अहिले चाहिँ कस्तो हुन्छ भन्दा बिरामीमा चाहिँ यो उपचार पद्धति अलिक महँगो छ कि भन्ने कन्सेप्ट चाहिँ कसरी भएको भन्दा, जस्तो एलोप्याथी औषधिहरू खाइरहेको बिरामीहरू अब होमियोप्याथीमा आउनुहुन्छ, उहाँहरूले 15-16 वर्ष अगाडिसम्म होमियोप्याथी के अरे एलोप्याथी औषधिहरू खाइरहनु भएको छ, तर उहाँहरूले 15-16 वर्षसम्म औषधि खाँदा मैले त्यो ठाउँमा कति पैसा खर्च गरेँ,
तर मेरो रोग कति स्टेपसम्म कब के अरे सन्चो हुँदै गयो त्यो कुराको उहाँले कसो के क्यालकुलेसन नै गर्नुहुन्न के अनि होमियोपेथीमा आइसकेर अब के हुन्छ भन्दा जडीबुटीको औषधिहरू अब होमियोपेथी औषधिहरू नन केमिकल औषधि हुने हुनाले केही समय खानुपर्ने हो त्यसले गर्दा केही समय खाँदा फेरि धेरै रकम खर्च गरे जस्तो उहाँहरूलाई लाग्छ के त्यस्तो चाहिँ होइन कस्तो के हुन्छ भन्दा औषधिको मूल्य पनि एकरूपता हुँदैन नि जस्तो अब होमियोपेथीमा मात्र होइन एलोप्याथी आयुर्वेदिक अन्य हुन्छ नि अरू औषधि उपचारमा पनि मूल्य त एकरूपता छैन नि 10 रुपियाँको एउटा प्यारासिटामोल पाइन्छ भने त्यही औषधि अब त्यही रोगमा प्रयोग हुने अरू औषधि अलि महँगा पनि त छन् नि त्यसले गर्दा औषधिमा पनि डिपेन्ड पर्ने हो कि अब कोही औषधि 5,000 छन् भने कोही औषधि 20-25 रुपियाँका पनि छन् त्यसले गर्दा महँगो भन्ने चाहिँ होइन यो चाहिँ एकदमै उहाँहरूको भरम मात्रै हो महँगो भन्ने चाहिँ हुँदैन सबैभन्दा सस्तो र सुलभ प्याथी भनेकै होमियोप्याथी चिकित्सा पद्धति हो खास गरी औषधि निर्माणको कुरा हजुर हजुर कहाँ छ नेपालमा त अलिक कम सुनिन्छ बाहिरबाट हजुर हजुर नेपालमा कम सुनिन्छ भन्नुको भन्न भन्दा नि नेपालमा प्रोडक्सनै हुँदैन भन्दा नि हुन्छ होमियोप्याथी जुन अहिले यो होमियोप्याथी क्लिनिक हस्पिटलहरूमा प्रयोगमा आएका औषधिहरू छन् ती औषधिहरू सबै आयातित औषधि नै हुन् नेपालमा यसको प्रोडक्सनहरू हुँदैन बाहिरी देशबाट नै आउने हो यसको सुरुवात चाहिँ जर्मनदेखि भयो जर्मन लगायत युरोप कन्ट्रीतिर पहिला एकदमै राम्रो थियो तर विस्तार हुँदै आएर हाम्रै छिमेकी देश भारतमा पनि अहिले कतिपय कम्पनीहरूले प्रोडक्सन गर्नुभएको छ कम्पेरिटिभली हेर्दा चाहिँ अरू देशबाट नआउने भन्ने होइन कि कम्पेरिटिभली हेर्दा चाहिँ हाम्रो नेपालमा आउने भनेको इन्डियाबाट नै बढी आउने हो नेपालमा यसको प्रोडक्सन चाहिँ छैन सबै आयातित औषधि नै जुन परेकमा आएका औषधिहरू सबै आयातित खास गरी अघि पनि यहाँले भन्नुभयो राज्यले अलिकन यो होमियोप्याथीलाई हजुर हजुर अस्पतालहरू निर्माण गर्न सकेन भारतमा कुन उदाहरण दिनुभयो नेपालमा भएन त्यो सँगसँगै चिकित्सक उत्पादनमा पनि त राज्यको ध्यान छैन होला छैन त्यो कस्तो छ भन्दा चिकित्सकको ध्यान कसरी छैन भन्दा जुन अहिले यो नेपालमा दुईवटा कलेज थिए उच्च शिक्षा र अनि डिडिए तल्लो लेभलको पढाइ दुईवटा स्तरको पढाइहरू थिए ती दुईटै कलेज बन्द भए किन बन्द भए भन्दा जुन अब सरकारले हुन्छ नि गर्नुपर्ने पढिसकेको व्यक्तिलाई युटिलाइज अघि यहाँले के भन्नुभयो भने होमियोप्याथी अत्यन्तै राम्रो छ भनिराख्नु भयो हजुर हजुर यदि राम्रो छ भने त सरकारले कलेजहरूलाई समर्थन गर्थ्यो होला उपचार पद्धतिलाई अलिक ध्यान दिन्थ्यो होला चिकित्सकहरूको दरबन्दी क्रिएट गर्थ्यो होला हजुर हजुर यो नगर्नु भनेको होइन दरबन्दी क्रिएट गर्नको लागि नि थाहा हुनु पर्यो नि अब एलोप्याथी हस्पिटलमा लगेर होमियोप्याथीको डक्टरहरू राखेर दरबन्दी क्रिएट गरेर भएन कस्तो हुन्छ भन्दा यता सुन्नु न अब कस्तो हुन्छ भन्दा जुन सरकारले हस्पिटलहरू जुन एउटा मात्रै 2010 खोलिएको 2004 भित्रेर अहिले आउँदाखेरि 72-73 वर्षमा आउँदा एउटा मात्रै सरकारी अस्पतालमा मात्र सीमित हुनु भनेको त यो त एकदमै दुःख लाग्दो कुरा हो नि त्यसले गर्दा फेरि नभएको होइन अब कुरा गर्नु चाहिँ होमियोप्याथी नराम्रो भएर सरकारले हेरेन भन्ने कुरा होइन अब अन्यत्र देशमा तपाईँले के गर्नुहुन्छ भन्दा जस्तो 1812 के अरे जर्मनको जर्मन देशमा टाइफस महामारिया के अरे महामारी भएको थियो क्या त्यो बेलामा त्यति बेला डाक्टर श्यामुल हेनिमनले 60 औषधि प्रयोग गरेर 180 बिरामीलाई उपचार गर्नुभएको थियो कि अनि त्यति बेला उपचार गर्ने क्रममा चाहिँ 2 मात्र व्यक्तिको मृत्यु भएको थियो त्यो भनेको अन्य उपचार पद्धतिको तुलनामा एकदमै न्यून हो नभएको होइन नि अन्य देशमा त एकदमै राम्रो छ कस्तो छ भन्दा अहिले यहाँ जुन हामी फर्स्ट एड किटहरू एलोप्याथीको किटहरू लिएर हिँडिन्छ नि नेपालमा अन्य देशमा चाहिँ एलोप्या के अरे आयुर्वेद के अरे होमियोप्याथीको किटहरू बोकेर हिँड्ने गर्छन् कि न केही नभएर त होइन नि अब हाम्रै छिमेकी देश भारतको कुरा गरौँ न भारतमा त्यति राम्रो छ कलेजहरू अब कति स्थापना भइसकेका छन् नेपाली अब पनि अब बाध्यताले अब उहाँ पढ्न जानुभएको छ यो चाहिँ कस्तो छ भन्दा सरकार यो प्याथी नराम्रो भएर सरकारले नहेरेको भन्ने चाहिँ होइन यो चाहिँ अब सरकारले ध्यान दिन नसकेको भनौँ या के भनौँ है अब सरकारलाई यहाँहरूले बुझाउन नसके पनि हो नसकेको होइन सरकारलाई अब हामी अब केन्द्रीय समितिहरू गठन भएर अब प्रदेश प्रदेशमा समितिहरू गठन भएर यी मागहरू अहिलेदेखि होइन पहिल्यैदेखि चलिरहेको छ तर यसको ठोस निर्णयहरू सरकारले दिन नसक्दा फेरि एकदमै पछाडि परेको हो कि उपचार पद्धति चाहिँ यो होमियोप्याथीमा अघि पनि यहाँले औषधिको कुरा खास गरी स्किनको स्किन डिजिज अलिक बढी आउँछ भन्नुभयो छाला सम्बन्धी रोगहरू होमियोप्याथीमा
अलि लामै समय उपचार गरेको हुनुहुन्छ एलोप्याथिक र आयुर्वेदिकमा यहाँहरुकोमा कति समय जस्तै मानिलो दासकै कुरा गरौँ न हजुर हजुर दासकै कुरा गरौँ भने कति समयमा यहाँहरु दासको निको हुन्छ यो होमियो यो चाहिँ कस्तो हुन्छ भन्दा अब स्किन डिजीजमा चाहिँ मैक्सिमम 6-7 महिना चाहिँ खानु पर्छ त्यो त दास भनेर अब सुरुकै स्टेज छ कि अब अलि लास्ट स्टेजमा छ कि अनि अब कस्तो मैले अघि पनि कुरा गरे अन्य उपचार पद्धतिहरु अगालेर आइ सकेको जुन केमिकल औषधि खाइसकेको शरीरमा केमिकल औषधिले रिएक्शन गरिसकेको औषधि व्यक्तिलाई चाहिँ केही समय लाग्छ तर सुरु स्टेजमा नै दाजको रोग लिएर आउनु भयो भने चाहिँ उहाँलाई 3-4 महिनामा चाहिँ एकदम राम्रो हुन्छ त्यस्तो लामै चलाउनु पर्ने लाइफ लाङै खानु पर्ने भन्ने अहिलेसम्म होम्योप्याथीमा औषधि छैन खासगरी यो पाइल्सको कुरा पनि अलिक डिटेलमा गरा दिनुस् न पाइल्समा स्टार्टिङमै यहाँहरुकोमा गयो भने बिरामी हजुर हजुर के हुन्छ त्यो कति समय लाग्न सक्ला खर्च कति व्यक्ति त अब स्टार्टिङमै आउने हो अन्य उपचार नगरिकन भन्नुभएको मैले त्यो भन्न खोजेको अन्य उपचार नगरिकन आउनु भयो भने नि कस्तो छ भन्दा स्टार्टिङमा समस्या देखिँदा बित्तिकै स्टार्टिङ पाइल्स रोग फेरि कस्तो छ भन्दा मान्छे अहिले हाम्रो समाजमा चाहिँ लाजका कारणले पनि छुपाउने ऊ छ कि उपचार पद्धति अगाल्न भन्दा पनि उहाँहरू आफूले रोग छिपाएर आउने व्यक्तिहरू पनि हुनुहुन्छ त्यसले गर्दा सुरुमै आउनु भएको छ भने 1.5-2 महिनामा उहाँलाई राम्रै हुन्छ पाइल्सको चाहिँ राम्रै छ यो छुट्टा छुट्टी एउटै व्यक्ति छुट्टा छुट्टी रोग हजुर कस्तो भनेको मतलब होमियोप्याथिक र एलोप्याथिक अथवा आयुर्वेदिक तिनटै विधि प्रयोग गरिसकेपछि हजुर हजुर त्यो रो बिरामीलाई पनि अलि समस्या हजुर हजुर खर्चिलो पनि एकदम तिनवटा विधि छान्दाखेरि बिरामीले स्टार्टिङमै कुन छान्दा उपयुक्त होला त अब मैले भने अब क्रिटिकल इमर्जेन्सी केस छ भने मैले होमियोप्याथीमै आउनुहोस् भन्दिनँ किनकि त्यो भनेको हाम्रो उपचार पद्धतिले सम्भव पनि छैन त्यसले गर्दा अब त्यस्तो क्रिटिकल छैन इमर्जेन्सी केस छैन भने अब एनालाइसिस तपाईँले गर्ने हो एलोप्याथी भनेको केमिकल औषधि हो अब आयुर्वेदिक पनि जडीबुटीकै हो तपाईँले जुन चुज गर्न इच्छा लाग्छ तर मैले त के भन्छु भन्दा तपाईँलाई अब त्यस्तो के हुन्छ नि क्रिटिकल केस छैन भने जुन तत्काल अपरेसन गर्नुपर्ने खालका केसहरू छैनन् भने होमियोप्याथी औषधि नै अगाल्नुहोस् हुन्छ किनकि यो औषधि भनेको यति सफ्ट हुन्छ कि यति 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 थोरै मात्रामा प्रयोग गरिन्छ कि त्यति खाए त्यति त बिस खाए पनि केही हुँदैन मान्छेलाई त्यसले गर्दा फेरि एकदमै राम्रो छ क्या उपचार पद्धति त्यसले गर्दा तपाईँहरू त्यस्तो बिरामी हुनुभयो भने पनि हुन्छ नि अब जनमानसहरू बिरामी भएर त्यस्तो अवस्था आयो भने नि क्रिटिकल केस इमर्जेन्सी केस छैन भने चाहिँ होमियोप्याथी चिकित्सा पद्धति अगाल्दा चाहिँ हुन्छ होमियोप्याथिकमा खास गरी रोग पत्ता लाउने भन्दा पनि उपचार रोग पत्ता लगाइसकेपछि उपचार गर्न आऊ भन्नु खोज्नुभएको यहाँहरूले कस्तो रोग पत्ता लगाइसकेपछि उपचार रोग पत्ता डायग्नोसिस त हामीले पनि गर्छौँ अरूले अब अरू डक्टरहरूले डायग्नोसिस गरेर हाम्रोमा रिफर गर्नुपर्ने भन्ने चाहिँ हुँदैन के छ भन्दा जुन हामी पढिन्छ नि कोर्सहरू लगभग होमियोप्याथी डक्टरहरूले पढ्ने र एलोप्याथिक डक्टरहरूले पढ्ने कोर्स लगभग एउटै मिल्छ किनकि उहाँहरूले डिफ्रेन्ट पढ्ने भनेको आफ्नो मेडिसिनहरू सिद्धान्तहरू फरक पर्ने हो हामीले पढ्ने भनेको हाम्रो मेडिसिन हाम्रो सिद्धान्त फरक पर्ने हो अब एलोप्याथी डक्टरहरूले डायग्नोसिस एउटा गर्ने त्यो रोगका लागि अब हामीले चाहिँ अर्को गर्ने भन्ने चाहिँ हुँदैन डायग्नोसिस चाहिँ सबैमा हुन्छ तर अरूबाटै डायग्नोसिस गरेर आउनुहोस् भन्ने होइन कि हामी पनि डायग्नोसिस गर्न सक्छौँ डायग्नो यो यो रोगका लागि यो यो चिज डायग्नोसिस गर्न आवश्यक छ भन्ने कुरा हामीलाई पनि थाहा हुन्छ यहाँको अध्ययन सर खुलाइदिनु न स्टार्टिङदेखि अध्ययन चाहिँ हजुर हजुर मेरो अध्ययन भन्नुभएको अनि म चाहिँ यहीँ नेपालमै पढेको हो काठमाडौँमा पढेको कुन कलेज भक्तपुरमा थियो त्यति बेला चाहिँ भक्तपुर होमियोप्याथी मेडिकल कलेजबाट पढेको हो मैले चाहिँ अनि त्यति बेला चाहिँ भक्तपुरमा थियो गएर पढियो पढ्दाखेरि अब हामीलाई नै राम्रै लागेको थियो सुरुमा पढ्दाखेरि अहिले बुझ्दै जाँदा सरकारी स्तरबाट यस्तो नजरअन्दाज गरेको प्याथी अगालेर अब हुन्छ नि नबुझेको प्याथी बुझाउनका लागि अगाडि हिँडिरहेका छौँ अब वास्तवमा मान्छेहरू पहिलाभन्दा बुझ्दै पनि जानुभएको छ आशा गरौँ अझै बुझ्दै जानु होला बुझाउने कोसिस गरिरहेका छौँ अन्त्यमा के भन्न चाहनुहुन्छ यहाँले अन्त्यमा त मैले के भनौँ भने अब जुन यो बुद्ध टेलिभिजन हेरेर बस्नु भएको छ जुन इम्पोर्टेन्ट समयहरू खर्चिनु भएको छ उहाँहरूले होमियोप्याथीका बारेमा केही छोटो बुझ्नुभएको होला अब त्यसका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु अनि मैले लास्टमा दर्शकहरूलाई जनताहरूलाई के भन्न चाहन्छु भने होमियोप्याथी चिकित्सा पद्धति लामो समयसम्म गर्नुपर्छ भन्ने जुन छाप छ नि जनतासामु त्यो चाहिँ मैले कसरी चिर्न चाहन्छु भन्दा तपाईँहरू होमियोप्याथीलाई विकल्पका रूपमा रोज्नुभन्दा पनि फर्स्ट चोइस अफ होमियोप्याथी बनाउनुहोस् अवश्य पनि तपाईँ गन्तव्य ठाउँमा पुग्नुहुनेछ तपाईँ होमियोप्याथी चिकित्सा पद्धति कस्तो खालको चिकित्सा पद्धति हो भनेर बुझ्नका लागि आउनुभयो भने नि हामी बुझाउन तयार छौँ
हामी बुझाउनकै लागि हिँडेको त्यसले गर्दा म पनि मकालु स्वास्थ्य उपचार केन्द्र प्रणालीमा कार्यरत छु तपाईलाई अब केही रोगहरू छ होम्योप्याथी प्रति जिज्ञासा छ भने मसँग बुझ्दा पनि हुन्छ म तपाईलाई झर्को नभनिकन राम्रोसँग बुझाउनका लागि तयार छु होम्योप्याथीलाई विकल्पका रूपमा होइन कि फर्स्ट चोइस अफ होम्योप्याथी बनाउनुस् तपाई रोगमुक्त हुनुहुन्छ हस् धेरै धेरै धन्यवाद मकालु स्वास्थ्य उपचार केन्द्र बुटवलमा कार्यरत अल नेपाल होम्योप्याथी चिकित्सा सङ्घ प्रदेश नम्बर 5 की सहसचिव होम्योप्याथिक जुना थापाज्यू आज हाम्रो स्टुडियोमा हुनुहुन्थ्यो उहाँसँग कुराकानी सँगसँगै आजको स्वास्थ्य सन्देश कार्यक्रम यहीँ अन्त्य भएको जानकारी गराउँछु नमस्कार